कोरियामा रहेका नेपालीलाई डाक्टर जोशीको सुझाव, दोस्रो चरणको कोरोना संक्रमणबाट जोगिन चनाखोप बनौं। कोरियामा अबको दुई हप्ता अत्यन्तै संकटपूर्ण देखिएको छ। यहाँ एक चरणको कोरोना महामारी लगभग सकिएकै अवस्था थियो। पहिलो चरणको कोरोना महामारीलाई यहाँको सरकारले नियन्त्रण गर्न सफल भएको थियो। त्यस लगत्तै लगातारको वर्षाका कारण आएको बाढीले पनि धेरैको ज्यान लियो। अब भने कोरियामा कोरोना नियन्त्रणमा आइसकेको र अब भ्याक्सिन नआउँदासम्म कोरियाले कोरोनाका कारण त्यस्तो समस्या झेल्नु नपर्ने विश्वास धेरैको थियो। तर राजधानी सियोलमा रहेको एक परम्परागत सोच भएका फरक प्रवृत्तिका चर्च सञ्चालकको अटेरीका कारण दोस्रो चरणको कोरोना महामारी फैलिने त्रास बढेको छ। चर्चसँग सम्बन्धित हजारौँ मानिसहरू सियोलमा शनिबार भएको सरकार विरोधी र्यालीमा सहभागी भएका थिए। उनीहरू राजधानीबाट मात्र प्रतिनिधित्व गर्दैनन्, उनीहरू देशका हरेक सहरदेखि गाउँ गाउँबाट सहभागी भएका थिए। जस्तो कि खेमजु क्षेत्रबाट 100 जना भन्दा बढी सहभागी भएको अनुमान सरकारको छ। त्यसकारण उक्त र्यालीमा कुन ठाउँबाट को सहभागी थियो भन्ने नै यकिन नभइरहेको अवस्थामा अबको अवस्था जटिल हुने देखिन्छ। त्यसैले कोरियामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, अबका कम्तीमा दुई हप्ता अत्यन्तै सुरक्षा अपनाउनुहोस्। कोरोना संक्रमितको रुट नै पहिचान नभएको अवस्थामा तपाईँको नजिकै पनि संक्रमित रहेको हुन सक्ने भएकाले अत्यन्तै सुरक्षा अपनाउनु हुन अनुरोध छ। सुरक्षाका सम्पूर्ण उपायहरू अपनाउनुहोस्। डाक्टर जोशी खेङ्जु वृद्ध अस्पतालका प्रमुख हुन्।